आगामी आर्थिक वर्षदेखि लागू हुने गरी नेपालले पहिलो पटक हवाई टिकटमा 13% मूल्य अभिवृद्धि कर लगाउने व्यवस्था बजेट मार्फत ल्याएपछि पर्यटन क्षेत्रमा अन्यल थपिएको छ। नेपाल बाहिर घुम्न जानेहरूले पनि टुर प्याकेजमा 5% वैदेशिक पर्यटन शुल्क बुझाउनु पर्नेछ। सरकारले बजेट मार्फत ल्याएको विभिन्न प्रकारको दरमाथि पर्यटन व्यवसायीले असन्तुष्टि जनाएका छन्। खस्किएको अर्थतन्त्र उकास्न बलियो टेवा पुर्याउने, पर्यटन क्षेत्रमाथि लगाइने करले पर्यटन क्षेत्रलाई थप धराशायी बनाउने उनीहरूको भनाइ छ। लयमा फर्कदै गरेको पर्यटन क्षेत्रलाई प्रोत्साहन गर्नुको साटो हरेक पाटोमा कर लगाइनु असान्दर्भिक रहेको होटल एसोसिएसन नेपालको भनाइ छ। अहिलेको अवस्थामा कोभिडपछि बिस्तारै हामी अगाडि बढिरहेको अवस्थामा अहिले त बढीभन्दा बढी हामीलाई अब काम गर्न दिएर हामीलाई प्रोत्साहन दिएर यो अगाडि बढ्नुपर्ने बेलामा अब विभिन्न किसिमका कर लगाएर अब लग्जरी ट्याक्स एकतिर छ भने अब ट्राभलमा हो, अब विभिन्न खाद्यान्नमा सबै कुराहरूमा ट्याक्स मात्रै बढाएर त्यसले हाम्रो अगाडि बढ्नमा त्यसले त्यति सहयोग पुर्याउँदैन। कोरोना महामारीबाट लयमा फर्कदै गरेको पर्यटन क्षेत्रमा बजेटमा भएका घोषणाले पर्यटन उद्योगमा गम्भीर र नकारात्मक असर परेको छ। बजेट मार्फत ल्याइएको विभिन्न प्रकारका करले हवाई भाडा र टुर प्याकेज महँगो हुने भएका कारण नेपाल आउने पर्यटक अन्य मुलुकमा जाने हुन् कि भन्ने चिन्ता व्यवसायमा छ। पर्यटन व्यवसायसँग छलफल नै नगरी पहिलोचोटि कर राख्दा धेरै जटिलता आउन सक्ने नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्टको भनाइ छ। पर्यटन व्यवसायसँग पहिलोचोटि लगाइएको भ्याटको विषयमा सहकार्य समन्वय नभइकन एक्कासी ल्याउँदाखेरि यसका जटिलताहरू कार्यान्वयन रूपमा धेरै छन् र हामीहरू माग भनेको यही नै हो कि अहिले भ्याट फिर्ता गर्ने सरकारले र सबै व्यवसाय साथीहरूसँग बसेर लाउनै पर्दा पनि तपाईको 6 महिना वर्ष दिनपछि समन्वय गरेर एउटा राख्दाखेरि उपयुक्त हुन्छ। अर्थतन्त्रको बलियो आधार रहेको पर्यटन क्षेत्रलाई सरकारले अनदेखा गरेको गुनासो व्यवसायीहरूले गरेका छन्। पर्यटन क्षेत्रमा विभिन्न प्रकारका कर राखेसँगै सरकारले यस वर्ष 10 लाख पर्यटक भित्राउने लक्ष्य प्रभावित हुने देखिएको छ भने कर संकलनका लागि राखिएका लक्ष्य समेत प्राप्त हुने देखिदैन। क्यामेरामा राजेश रजकका साथ यशोदा चौलागाई, काठमाडौँ।